दर्शकवृन्द, संघीय संसदको प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरेको छ। रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ, उहाँ सहकारी प्रकरणमा जोडिएका कारणले उहाँलाई मन्त्री पदमा बस्ने त्यो अधिकार नभएको नेपाली कांग्रेसको भनाइ छ। नेपाली कांग्रेसले आजको संसद बैठकमा राजीनामा मात्रै माग गरेन कि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आज राजनैतिक दल सम्बन्धी विधेयक संसदमा पेश गर्ने कार्य सूची राखेको थियो, तर नेपाली कांग्रेसले संसद अवरोध गर्यो, उहाँलाई रोस्टममा जान दिएन। र यो विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू के भन्नुहुन्छ भनेर अब हामी सोध्दैछौँ। अबका क्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनुभएका श्रम मन्त्री डिपी अर्यालसँग अब के गृहमन्त्रीले राजीनामा दिनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयलाई कुन रूपमा लिइरहेको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ भनेर हामी अब उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ के भन्नुहुन्छ? नयाँ कुरा सुनाउनु भयो, राजीनामाको कुरा सुनेको थिइनँ मैले, भित्र भर्खर सदनमै थिएँ, सुन्नुभएको थिएन। राजीनामा माग्नु भएको छैन कसैले, काङ्ग्रेसको प्रदीप पौडेलले माग्नु भएको छ, कसैको मागेको छैन, हामीले सुनेन सदनमा, पौडेलको सुन्नुभएन, मैले सुनिनँ, म आउनुभन्दा अगाडि, म आउनुभन्दा अगाडि थियो होला, मैले सुनिनँ। तर अब उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। अब सभामुखीले 15 मिनटलाई स्थगित गर्नुभएको छ, 15 मिनट पछाडि के निर्णय होला, के लाग्छ तपाईँलाई, यो 15 मिनटकै लागि हो कि कतिका लागि हो? नै अब यो हेर्नुहोस्, नेपालको राजनीति मैले भन्दा बढी तपाईँहरूले बुझ्नु भएको छ, त्यस कारणले 15 मिनट पछाडि के हुन्छ नि तपाईँहरूले अनुमान गरिसक्नु भयो होला, त्यही हुन्छ, तपाईँहरूले जे अनुमान गर्नुभएको छ त्यही हुन्छ। के हुन्छ तपाईँ चाहिँ भनिदिनु ठ्याक्क, होइन मैले त अनुमानै गरेँ, होइन जुन जुन प्रश्नहरू उठेका छन् यसको विषयमा चाहिँ तपाईँ उपाध्यक्ष पनि होइन, यस्तो हजुर प्रश्न निराधार होइन, यस्तो तपाईँ निराधार प्रश्न गर्न पाइन्छ। पार्टी सभापति, हाम्रो पार्टी सभापति अहिले उपप्रधान गृहमन्त्रीज्यूप्रति जे प्रश्न गरिराखिएको छ, प्रश्न गर्नु अगाडि केही आधार त हुनु पर्ला नि। उहाँलाई सहकारीको विषयमा साथीहरूले प्रश्न उठाइराख्नु भएको छ, उहाँहरूलाई यो कुरा थाहा छ कि रवि लामिछाने कुनै सहकारीको सदस्य छ कि छैन, कमसेकम त्यति त हेर्नु पर्ला नि। त्यस कारणले सदन अवरुद्ध गर्नुहुन्छ, सदन चल्न दिनुहुन्न, बजेट आउन दिनुहुन्न, तपाईँको चाहिँ विधेयक प्रस्तुत गर्न दिनुहुन्न भने उहाँहरूलाई के भन्ने, धन्यवाद दिने? त्यस कारणले हिजो उहाँहरू सत्तापक्ष हुँदाखेरि चाहिँ सबै कुरा ठिक, अनि प्रतिपक्षमा जाने बित्तिकै सबै कुरा बेठिक, त्यो त भएन नि। तपाईँहरूले जस्तो हिजोका दिनमा आरोप लागेका व्यक्तिहरू मन्त्री हुन हुँदैन भनेर तपाईँहरूले नै होइन संसदमा बोलेको, अनि हाम्रो पार्टी सभापतिलाई तपाईँको गृहमन्त्रीज्यूलाई आरोप चाहिँ कहाँ लागेको छ, कसले लगाएको छ, उजुरी नै परेको छ त, उजुरी नै परेको छ, कहाँ उजुरी परेको छ, जिल्ला प्रहरी कार्यालय त्यो तपाईँले उजुरी गर्ने मान्छेले त्यो सर्टिफाइड तपाईँ त्यहाँ सिग्नेचर गरेर उजुरी भएको छ, हेर्नु भएको छ तपाईँले? त्यो प्रहरीलाई सोध्ने कुरा हो, कहाँ मलाई सोध्ने कुरा हो, त प्रहरीले जाहिरी ल्याए मलाई सोधेर एन्सर आउँछ त हजुरको? प्रहरीलाई सोध्नु न, जाहिरी ल्याएको छै छैन, जाहिरी लिँदाखेरि प्रक्रिया पुरा गरेका छै छैन, कानुन ऐन नियम पालना गरेका छै छैन, त्यो हेरौँ न। राजीनामा मागेको सुनेको थिएन भन्नुभयो, अहिले हामीहरूबाट सुन, अहिले हामीहरूबाट सुन्नुभयो, हामीहरूबाट सुन्नुभयो, अब सुनिसकेपछि चाहिँ के भन्नुहुन्छ? होइन, राजीनामा दिनुपर्ने कारण त हुनु पर्ला नि, राजीनामा दिने भन्ने कुरा त तपाईँको चाहिँ माग्दैमा दिने कुरा त होइन होला कि, जसले जे माग्यो त्यही दिएर हिँड्ने त होइन होला मन्त्रीहरूले? तर राजीनामा माग्नलाई यदि राजीनामा दिनुपर्ने आधार भयो भने त कसैले माग्नै पर्दैन, हामी त आफै दिन्छौँ। मन्त्री, सत्ता पक्षको तर्क तपाईँले सुनिराख्नु भएको छ, योभन्दा अगाडि तपाईँहरूले जुन जुन कुरालाई मानक बनाउनु भएको थियो, नैतिकताको आधारमा भन्नुभएको थियो, त्यही कुरालाई तपाईँहरूमा त्यही नियम लागू भयो त्यसको आधारमा भनेर भनेका छन्, यसप्रति तपाईँको ठिक यस्तो, हामीले मैले अघिदेखि हजुरलाई के भनिरहेको भने हामी प्रुफमा, प्रमाणमा, आधारमा बहस गरौँ भन्ने मात्रै हाम्रो पक्ष हो। हामी हिजो हामीले जे भनिरहेका छौँ, हामीसँग प्रुफ थियो, आधार थियो, कारण थियो, त्यसलाई स्पष्ट पारेका थियौँ, तर हामीले अन्धाधुन्धा तपाईँको चाहिँ हचुवाको भरमा चाहिँ हामीले भनिरहेका थिएनौँ। हामीसँग आधार थियो, कारण थियो, तपाईँहरूले माग्दाखेरि दिन सक्थ्यौँ, उहाँहरूसँग माग्नुहोस्, उहाँहरूले दिनुभयो भने उहाँले दिए आधार दिएको आधार हामीले गर्नुपर्ने जे पनि गर्छ। अर्को कुरा चाहिँ मन्त्रीज्यू, तपाईँहरूलाई यो प्रधानमन्त्रीको प्रस्ताव आएको थियो भनेर भन्नुभएको थियो तपाईँहरूले, यो चाहिँ हल्ला मात्रै फैलायो, यो गृहमन्त्री र तपाईँको जो श्रम मन्त्री र अरू चारवटा जो मन्त्रालय चाहिँ पक्का पार्नका लागि भन्छन् नि, के हो यो चाहिँ, कसले तपाईँहरूलाई त्यो प्रस्ताव गराएको थियो काङ्ग्रेसका तर्फबाट, नाम भनिदिनुहोस् न। क्याबिनेटको प्रधानमन्त्री, अहिले क्याबिनेटको प्रधानमन्त्री सामान्य प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड, अनि तपाईँको अब उहाँसँग हो नि त हामीले बार्गेनिङ गर्ने गरेँ नि, हामीले अरू पार्टीसँग त होइन होला, कङ्ग्रेसको तर्फबाट नाम चाहिँ, कङ्ग्रेसको तर्फबाट कसले प्रस्ताव गराएको थियो त्यो नाम भनिदिनुहोस् न, किनकि तपाईँहरूलाई आरोप लाग्यो कि हल्ला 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 भन्नेमा चाहिँ, गोपनीयता भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन, यति कुरा त हामीले तपाईँ हामी सबैले बुझेको हो, गोपनीयता महत्त्वपूर्ण हुन्छ। अब सार्वजनिक भएको मिडियामा तपाईँहरूले लेख्नु भएको, प्रधानमन्त्री मागेको, प्रधानमन्त्रीको प्रस्ताव आयो भने थुप्रो मिडियामा आयो,
मिडियामा आउने बेलामा स्रोत तपाईहरुले पनि खोज्दै आउनु थियो त्यति बेला लेख्नु होला तपाईहरुलाई हल्ला फैलाए सुन्नु न तपाईहरुलाई हल्ला फैलाए भनेर भनिरहेका छन् त्यो भएर त्यो भएर रासोबा हल्ला चाहिँ होइन है भनेर प्रमाणित गरिदिनका लागि नाम भन्दिनु भने सकिगो नि त हैन प्रस्ताव आको हो त्यति भन्दिनु आवश्यक पर्यो भने हामीसँग रेकर्डेड छ टेलिफोन कन्भर्सेसन पनि हामीसँग रेकर्डेड छ प्रधानमन्त्रीलाई प्रस्ताव आको आवश्यक पर्यो भने कुनै बेला देखाउँ आको हो त्यसो भने अब रेकर्डेड छ भनिसहरुलाई त्यो भन्दा त्यहाँ भन्दा प्रुफ के दिउँ मैले कुनै दिन निकाल्न पर्यो भने देखौ न हामी रेकर्डेड छ निकालौला हस् धन्यवाद दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनु भएका श्रम मन्त्री डीपी अर्यालसँगको यो कुराकानीपछि अब हामी कुराकानी गर्दैछौँ राजन दाहाल जो माओवादी केन्द्रका सांसद हुनुहुन्छ यो आजको विषयलाई उहाँहरूले चाहिँ कसरी लिनु भएको छ विशेष गरी गृहमन्त्रीको राजीनामा नेपाली काङ्ग्रेसले मागेको यो विषयलाई अबका क्रममा हामी उहाँसँग कुराकानी गर्दैछौँ तपाईँहरू अब रवि लामिछानेको चाहिँ बचाउ गर्नुपर्ने अवस्थामा चाहिँ पुग्नुभयो होइन होइन सत्तापक्ष र प्रतिपक्ष भन्ने त्यो सत्य त बदलिँदैन नि तर्क हजार हुन सक्छन् तर सत्य एउटै हुन्छ नि अनुसन्धान प्रक्रियामा परिसकेका मन्त्रीहरू र ठाडो उजुरी ठाडो निवेदन भनौँ न हजुर रित पुर्याइ नपुर्याइकन आएको निवेदनलाई एउटै ठाउँमा राखिदिउँ त हामीले सत्तापक्ष र प्रतिपक्ष हुने बित्तिकै के हुन्छ सत्यलाई छोप्नु हुँदैन ढाकछोप गर्नु हुँदैन हामीले परिपक्व राजनीति संस्कार लोकतान्त्रिक चाहिँ एउटा संस्कार र प्रदर्शन गर्नुपर्छ यो सामान्य सदनमा हामी पनि कहिले सत्तापक्ष कहिले प्रतिपक्ष हुन सकिन्छ किन सरकार सञ्चालन गर्ने भनेको अङ्कगणितले जसको बहुमत छ त्यसले सरकार सञ्चालन गर्ने होइन त्यस कारणले गर्दाखेरि सत्य स्थापित गर्ने स्थल हो यो प्रतिनिधि सभा र हामी प्रतिपक्षमा पुग्ने बित्तिकै अलोकप्रिय अथवा अलोकतान्त्रिक बन्ने अपरिपक्व बन्ने सत्तापक्षमा पुग्ने बित्तिकै के हुन्छ सरकार र सरकार मातहतका चाहिँ अब मन्त्रीहरूको दावेदारी गर्नुपर्ने कुनै आवश्यकता छैन मैले भन्न खोजेको के हो भने हिजो जसरी माननीय चाहिँ प्रकाश ज्वालालाई हामीले नै गठन गरेको छानबिन समितिले कमजोरी देखायो त्यसै गरी माननीय मोहन बस्नेतलाई अख्तियारले चाहिँ बयानको लागि बोलाइसकेपछि झन्डा हल्लाएर अख्तियारमा बयान जाने गर्न जाने कुरा र हामीले नै गठन गरेको आयोगले कमजोरी छ भनेर माननीय रवि लामिछानेलाई दिएको ठाडो उजुरी होइन ठाडो निवेदन भनौँ उजुरी पनि छैन कानुनी प्रक्रिया पुरा गरेका छैन यदि रित पुगेर आइसकेपछि त फेरि अनुसन्धान गर्नुपर्छ यही ठाडो उजुरीको आधारमा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउने विषयमा राज्य माता अथवा अरू निकाय छन् निकाय छन् त्यस कारणले राजीनामै दिनुपर्ने चाहिँ गरी चाहिँ अब हामीसँग वैधानिक ढङ्गले कानुनी ढङ्गले चाहिँ उहाँहरूलाई उजुरी दर्ता भएको छैन भन्ने प्रश्नमा कुरो के भयो भने तपाईँले नै भनेको विषयमा नेपाली काङ्ग्रेसले उठाएको कुरो नेपाली काङ्ग्रेसले के भयो भने प्रधानमन्त्री जब आउनुभयो दोस्रो तेस्रो पटक विश्वासको मत लिन सदनमा उहाँले के तर्क गर्नुभयो भने प्रश्न उठेका मन्त्रीहरूलाई हटाएर त्यो सल्भ गरेर म यहाँ आइपुगेको छु भनेपछि अहिले प्रश्न उठेका मन्त्रीहरू प्रति चाहिँ किन चाहिँ नरम त भन्ने कुरो त्यो उठिरहेको छ होइन मैले अघि नै भने नि त पहिले कानुनी हिसाबले नै प्रश्न उठो हो अख्तियारमा मुद्दा दर्ता भइकन बयान गर्न जानुपर्ने झन्डा लगाएर जानुपर्ने आफैले गठन गरेको आयोगले चाहिँ कमजोरी भयो मन्त्रीको भनेर चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक भयो त्यसै जुन तरिकाबाट पहिलो घटनाक्रममा चाहिँ अब प्रश्न उठाएको थियो त्यसको जवाब चाहिँ हामीले प्रक्रियासँग ढङ्गले दियौँ र अहिलेको सन्दर्भमा चाहिँ रित पुर्याएर प्रश्न उठाएको छैन होइन अनुसन्धान गर्ने गरी चाहिँ हामीसँग कानुनी प्रक्रियाले जाहेरी दर्ता भएको छैन गएर तपाईँले बुझ्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयमा ठाडो निवेदन छ त्यो पनि पूरक निवेदन भनेर राखिएको छ त्यस कारण त्यत्तिकै भरमा चाहिँ मान्य रवि लामिछाने पनि अब अनुसन्धानमा तानिनुपर्छ भन्ने पर्याप्त प्रमाण पुगेको छैन कानुनले त प्रमाण खोज्छ सत्तामा हुँदाखेरि चाहिँ प्रश्न उठाउनु पर्थ्यो होइन उठाएर त्यो बेला नि उठा तपाईँले हेर्न सक्नुहुन्छ है म आफैले धेरै पटक इन्टरभ्यूमा उठाएको छ झन्डा हल्लाएर चाहिँ बयान दिन जाने कुरा असान्दर्भिक हुन्छ भनेर मैले त्यति बेला नै उठाएँ सत्तापक्षमा हुने बित्तिकै नबोल्या भन्न खोजेँ होइन मैले अघि नै भने सत्तापक्ष होस् या प्रतिपक्ष होस् सत्य चाहिँ के हो एउटै हुन्छ तर्क हजार होला सत्य एउटै हुन्छ होइन त्यो बेला प्रधानमन्त्रीले जे गर्नु ठिकै गर्नु उहाँले जे बोल्नु भने अब रित पुगेर आएपछि मुद्दा दर्ता भएपछि अनुसन्धान प्रक्रियामा चाहिँ जुन मन्त्री अथवा सांसद छानिन्छन् उहाँहरू के गर्नुपर्छ उहाँले नैतिक हिसाबले पनि राजीनामा दिनुपर्ने मान्यज्यू जस्तो गृहमन्त्री निर्दोष नै भन्ने त तपाईँहरूको पनि कुरा होइन होला म सोध्दैछु प्रक्रिया पुरा गरेर उजुरी दर्ता भएको छैन र आधिकारिक ढङ्गले वैधानिक तरिकाले कानुनसम्म ढङ्गले चाहिँ उजुरी दर्ता भइसकेपछि नैतिक हिसाबले के गर्नुहुन्छ मान्य रवि लामिछाने पनि मार्ग प्रशस्त गर्यो तपाईँहरूको नि यति बेला निर्दोष नै हो भन्ने होइन त्यो भएर अनुसन्धानलाई सघाउनका लागि यत्तिका धेरै प्रश्न उठिसकेपछि अब यसको निरूपण गर्नका लागि पनि उहाँ चाहिँ पदमा नरहँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने होइन अनुसन्धानको निम्ति चाहिँ मुद्दा दर्ता हुनु पर्दैन तपाईँलाई मैले मिडियामा बोलिदिएर हुन्छ कि
कसैले करार गर्दै भएर हुन्छ अनुसन्धानको नीति सम्बन्धी पीडित पक्षले कानुनी प्रक्रिया रित पुर्याएर मुद्दा दर्ता भइसकेपछि अनि अनुसन्धान प्रक्रिया सुरु हुन्छ मिडियामा बोलेको भरमा अथवा कसै सदनमा चाहिँ उफ्रेको भरमा त तपाईँ अनुसन्धान गर्न सकिन्न मुद्दा दर्ता गर्न सकिन्न आधिकारिक ढङ्गले जब मुद्दा आउँछ त्यसपछि मुद्दा दर्ता भइसकेपछि नि थप छलफल हुन्छ धन्यवाद त्यो उजुरीको अर्थ छैन होइन विषयमा कुरा गरौँ अहिले प्रतिवेदन जसरी सार्वजनिक गरिएको छ जुन हाई प्रोफाइलका व्यक्तिहरूको नाम आइरहेको छ नि यसमा तपाईँको धारणा तपाईँका उपाध्यक्षको होइन तपाईँका मेरा भन्ने हुँदैन सुन तस्करी प्रकरणमा लामो समयदेखि राज्य मातहतका निकायहरू सिआइबी अख्तियार होइन राजस्व अनुसन्धान अन्तर्राष्ट्रिय अनुसन्धान विभाग लगायतका सबैले राखेको थिए पछिल्लो समय चाहिँ आयोगै गठन गरौँ होइन सुन तस्करी प्रकरणमा सुन तस्करका जालाहरू कहाँ कहाँ पुगेका छन् जराहरू कहाँ कहाँ पुगेका छन् यिनलाई चाहिँ दीर्घकालीन हिसाबले सबै जराहरू उखेल्नुपर्छ भन्ने उद्देश्यले नेपाल सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीकै पहलमा हामीले के गर्यौँ आयोग गठन गरौँ आयोगले चाहिँ यो प्रतिवेदन पनि दिएको छ र त्यो प्रतिवेदन हाम्रो लागि के हुन्छ त्यो आफै पुजी हो अनुसन्धान प्रक्रियामा जो जसले सुन तस्करी प्रकरणमा अनुसन्धान गरिराख्नु भएको छ त्यो सबैलाई एक ठाउँमा ल्याएर अपराध कर्म जो छन् ती अपराधीहरू के हुन्छन् दण्डित हुन्छन् कानुनको दायरामा छन् होइन मुद्दा चलाउनु भन्ने सुझाव छ होइन होइन अपराध कर्म संलग्न रहेछन् मुद्दा के चलाउनु जेलै जान्छन् उहाँको विषयमा चाहिँ के भन्नु होइन मैले नाम किन लिने मैले कङ्ग्रेस एमाले माओवादी चाहिँ भन्ने हुँदैन अपराध कर्म संलग्न भइसकेपछि अपराधी हुन्छन् अपराध कर्म जो संलग्न हुन्छन् उनीहरू दण्डित हुन्छन् दण्डित हुन्छन् कोही पनि बचाएको थिएन महरालाई पनि महरालाई अनुसन्धान प्रक्रियामा तान्नुहोस् भनेर सामान्य प्रधानले भने होइन र सिआइबीलाई त्यो कुरो तपाईँले सुन्नुभएको छ उहाँ आफै जानुभएको छ मलाई नि तानियोस् भनेर यसरी त उहाँहरू महरा मात्र होइन जो जोडिन्छन् होइन जो जोडिन्छन् उनीहरू के हुन्छन् कानुनको दायरा आउँछन् दण्डित हुन्छन् जेल जान्छ यसअघि तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्थ्यो महरालाई जोगाउन चाहिँ खोजा रहेछ है तर अब चाहिँ केही नलाग्यो अनुसन्धान रोकिया थियो आयोगले प्रतिवेदन त्यति बेला दिएको थियो आयोगले प्रतिवेदन हिजो दिए हो नि त महराको छोरा त जेलै बसिया छ नि तपाईँले भन्नुभएको छ आफ्नै चाहिँ पार्टीको एउटा कार्यकर्ता जेल पठायो भन्नुहुन्न नि तपाईँहरू त्यस कारण अब हिजो प्रतिवेदन आएको छ प्रतिवेदनको जगमा उभिएर के गरिन्छ अब अनुसन्धान प्रक्रिया सुरु हुन्छ कानुनको प्रक्रिया हुन्छ प्रतिवेदन नै कुर्नुपर्ने अवस्था थियो र अहिले सत्य त पत्ता लगाउनु पर्ला नि अनुसन्धानका लागि आरोप लाउने कुरा र सत्य प्रमाणित गर्नुपर्ने तथ्यहरू खोज्नुपर्ने तथ्यको जगमा सत्य पत्ता लगाएपछि त्यो प्रतिवेदन आफैमा पुँजी त हो तर प्रतिवेदनभित्रको सच्चाइ कति छ त्यो प्रतिवेदनलाई के गर्नु पर्छ सत्यले प्रमाणित गर्नुपर्ने हुन्छ अब त्यो खोज अनुसन्धानमा के हुन्छन् अब राज्य मातहतका निकायहरू अगाडि बढ्छन् लाग्छन् धन्यवाद दर्शकवृन्द गृहमन्त्रीको राजीनामा माग भएको विषयमा केन्द्रित रहेर हामीले श्रम मन्त्रीसँग त्यसै गरी माओवादी केन्द्रका एकजना सांसदसँग कुराकानी गऱ्यौँ यो विषय अब सदनमा निकै पेचिलो ढङ्गले अगाडि बढ्ने सङ्केत देखिएको छ हामी यहाँहरूलाई यो विषय र अन्य विषयमा केन्द्रित रहेर हामी पल पलको अपडेट गराइरहनेछौँ विभिन्न नेताहरूसँग विभिन्न विश्लेषकहरूसँग कुराकानीको क्रमलाई हामी अन्य कार्यक्रमहरूमा पनि हामी जोड्नेछौँ अहिलेका लागि चाहिँ हामी यो सङ्घीय संसद भवन परिसरबाट बिदा हुन्छौँ आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार